नेपाल न्युज पोस्ट डट कम हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शकबिनमा हार्दिक स्वागत छ। नेपाल न्युज पोस्ट डट कममा विभिन्न विषयवस्तुका जानकारीहरू हामी प्रस्तुत गर्ने गर्छौँ। खास गरी जापानका धेरै समाचार र सूचनाहरू सम्प्रेषण गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा पछिल्ला दिन जापानमा कोभिड-19 को प्रभाव फेरि पनि अत्याधिक मात्रामा बढेको छ। पहिले भन्दा पनि अहिले पछिल्ला दिनमा संक्रमित सङ्ख्या हेर्दाखेरि र गम्भीर बिरामीको प्रकृतिहरू र सङ्ख्याहरू हेर्दाखेरि जापानमा कोभिड-19 चाहिँ वास्तवमा भर्खर सुरुवात भए जस्तो देखिन्छ। अन्यत्र महामारी हुँदा सामान्य जस्तो देखिएको जापानमा अहिले पछिल्ला दिन भने अत्याधिक मात्रामा हरेक दिन उच्च नयाँ रेकर्ड सहितको सङ्ख्या पुष्टि हुँदै आएको छ। यही अत्याधिक सङ्क्रमित बढ्दै गइसकेपछि अत्याधिक जनघनत्व रहेको टोकियो, त्यसै गरी साइतामा, खानागावा, चिबा यी केन्द्रहरूमा, यी स्थानहरूमा, यी प्रान्तहरूमा चाहिँ 1 महिने आपतकाल घोषणा भएको छ। यद्यपि जापानमा लगाइएको घोषणा भएको आपतकालको प्रकृति यसभन्दा अगाडि पनि हामीले भोगिसकेका छौँ र तपाईँलाई पनि अनुभव नै छ। खासै त्यति धेरै तात्विक परिवर्तन त आउँदैन, तैपनि यसपटक जुन रेस्टुरेन्टहरू र जहाँ चाहिँ अल्कोहल बेचिन्छ रेस्टुरेन्टहरू त्यहाँ चाहिँ समय घटाइएको छ र यो पछिल्ला अध्ययनले चाहिँ अधिकांश सङ्क्रमित बढेको चाहिँ यस्तै रेस्टुरेन्टहरूमा खाना खाने ठाउँबाट भनिएका कारणले गर्दाखेरि पनि यसपटक साबिकको अरू पसलहरू, अरू व्यवसायहरू सञ्चालन भइराख्दाखेरि पनि रेस्टुरेन्टहरूको समय चाहिँ राति 8 बजेसम्म र अझ अल्कोहल बेच्ने पसलहरूको चाहिँ 7 बजेसम्म जुन लिमिटेसन पनि तोकिदिएको छ। र यो सरकारले रोकथामका लागि, नियन्त्रणको लागि गरेको प्रयास भयो र यो सँगसँगै जापानमा जुन हामी 1 लाखको हाराहारीमा नेपाली समुदाय रहेका छौँ, यो बिचमा नेपाली समुदाय पनि कोभिड-19 को समूहगत महामारीमा फस्यो र धेरै नेपालीहरू समूहगत रूपमा सङ्क्रमित भए। त्यो एउटा यथार्थ हो। तर भलै समाचारको माध्यममा सङ्ख्याहरू कम आए, तर नेपाली थुप्रै सङ्क्रमित भइरहेका छन्। अहिले पनि जापानमा व्यक्तिले नचाहेसम्म उसको व्यक्तिगत सूचना, व्यक्तिगत जानकारी बाहिर बताउनु नपर्ने प्रावधानले गर्दाखेरि पनि धेरै सङ्क्रमितहरूको बारेमा बाहिर भने आएन। यद्यपि सङ्क्रमण भने भयो नेपाली समुदायमा पनि। र अहिले पछिल्ला दिन जापानी समुदाय अथवा अझ भनौँ समग्र रूपमा जापानमै कोभिड-19 को प्रभाव अत्याधिक मात्रामा बढिरहेको छ। टोकियो, चिबा, साइतामा, खानागावापछि ओसाका, ह्योगो, क्योटोले पनि आपतकाल घोषणा गर्नको लागि अनुरोध गर्ने तयारी गरिराखेको अवस्था छ। यसै सेरोफेरमा रहेर कुराकानी गर्ने प्रयास गरेको छु आज, र आजको दिन पनि जापानमा पछिल्लो अपडेट अनुसार 7,000 जनाभन्दा बढी सङ्क्रमित पुष्टि भएको छ र सँगसँगै टोकियोको कुरा गर्ने हो भने झन्डै 1,979 जना सङ्क्रमित भएको केही बेर अघिको अपडेटमा हामीले पढेका थियौँ, हामीले समाचारमा प्रस्तुत गरेका थियौँ। र आज चाहिँ हामीले केही नेपाली समुदायका व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। र त्यसो त सुरुवातमै तपाईँलाई फेरि सधैँ जस्तै गरी आग्रह पनि गर्छु। हामीले 1 वर्ष बिताइसकेका छौँ कोभिड-19 सँगको यो सङ्घर्षमा, यो मुकाबिलामा, र यो बिचमा हामीले थुप्रै रचनात्मक कुराहरू पनि सिकेका छौँ र सुरक्षात्मक कुराहरू पनि सिकेका छौँ र सतर्कता अपनाउने विधिहरू पनि जानेका छौँ। त्यसैले हिजो जसरी हामीले सङ्क्रमित हुनबाट बच्नको लागि र बचाउनको लागि प्रयासहरू गऱ्यौँ, त्यसलाई निरन्तरता दिउँ र अझै कोभिड-19 सङ्क्रमण कम भएको छैन, बढिरहेको छ। केही देशहरूमा भ्याक्सिनको सुरुवात भए पनि त्यो पूर्ण भ्याक्सिन बनिसकेको छैन र जापानमा पनि अर्को महिनाको अन्त्यतिरबाटै भ्याक्सिनको चाहिँ सुरुवात गर्ने भनेर प्रधानमन्त्री सुगाले उद्घोष गरिराख्नु भएको छ। यद्यपि अब त्यो भ्याक्सिन लगाइसकेपछि पनि त्यसको प्रभावकारिता कहिलेसम्म अथवा कहिलेबाट देखिन थाल्छ भन्ने कुरा अझै पनि अध्ययन र खोजकै मार्गमा रहेकाले हामीले जतिसक्दो सतर्कता अपनाऊ, सजगता अपनाऊ। सङ्क्रमित हुन सक्ने सम्भावना जहाँ कहीँ छ, तर हेल्थ चेकराइ गरेर सङ्क्रमित हुनु र सतर्कता अपनाउँदै सङ्क्रमित हुनु, यसलाई नितान्त फरक ढङ्गले हामी हेर्न सक्छौँ र बुझ्न सक्छौँ र हामी आफैले त्यो भोग्ने क्रममा महसुस पनि हुन्छ। त्यसैले के आग्रह गर्छौँ भने तपाईँ, हामी जहाँ छौँ, जुन पेसा व्यवसाय अपनाइरहेका छौँ, त्यहाँ सकभर जसरी विगतमा हामीले चाहिँ सतर्कता अपनायौँ, सुरक्षा अपनायौँ, त्यसै गरी आगामी दिनमा पनि अपनाऊ र अहिले पनि अपनाऊ र अरूलाई पनि सुरक्षित बनाऊ र आफू पनि सुरक्षित हौँ, यो आग्रह गर्दै म आजका अतिथिहरूलाई चाहिँ म स्वागत गर्छु। आज मैले सुरुवातमा कुराकानी गर्दैछु। तपाईँहरूले धेरै पटक हाम्रो यस नेपाल न्युज पोस्ट डट कमको प्रत्यक्ष प्रसारण तथा अन्य विभिन्न सामग्रीहरूमा उहाँसँगको अन्तर्वार्ता, उहाँसँग कुराकानी सुन्दै आउनु भएको छ। गैराउसे नेपाली सङ्घ जापान
का अध्यक्ष हुनुहुन्छ देवलाल भण्डारीज्यू, र उहाँ आफै पनि यो बिचमा विभिन्न सामाजिक कामहरूमा कोभिड-19 को महामारीमा पनि नेपाली समुदायका विभिन्न समस्याहरूमा जुन निरन्तर खटिराख्नुभयो, त्यही क्रममा संक्रमित पनि हुनुभयो र संक्रमित भएर उहाँ कोभिड-19 मुक्त भएर अहिले स्वस्थ पनि भइसक्नु भएको छ। उहाँसँग पछिल्लो अवस्था र उहाँकै केही अनुभवहरू पनि सुन्छु, र त्यसै गरी कास्की पोखरा समाज जापानका भर्खरै निर्वाचित हुनुभएको छ अध्यक्ष विश्व सुवेदीज्यूसँग पनि म कुराकानी गर्छु, र उहाँ गैर आवासीय नेपाली सङ्घ चिबाका संयोजक पनि हुनुहुन्छ, र उहाँसँग पनि म चिबा क्षेत्र र चिबा क्षेत्रमा रहेका नेपाली समुदायहरूले अनुभव गरिरहेका विविध उहाँका अनुभव र त्यस क्षेत्रका जानकारी लिने प्रयास गर्नेछु, र यसका अलावा अन्य जानकारी पनि रहनेछ, र अन्त्यमा सहकर्मी मित्र दिपक गौतमसँग पनि कुराकानी गर्छु, र खास गरी दिपक गौतमसँग समाचार लेख्दै गर्दाखेरि एउटा सञ्चारकर्मीले महसुस गरेको र अहिले पछिल्लो चरणको आपतकालमा जापानवासी नेपालीहरूले कस्तो खालको महसुस गर्दैछन्, यो सञ्चारकर्ममा लाग्नेहरूले कस्तो देखिराखेका छन्, कस्तो अनुभव गरिराखेका छन्, यो विषयमा केन्द्रित भएर कुराकानी गर्ने प्रयास गर्नेछु, र सम्भव भयो भने सञ्चारकर्मी मित्र चन्द्र खरालज्यूसँग पनि म कुराकानी गर्नेछु, र यसका अलावा अन्य साथीहरूसँग पनि हामी जोडिने प्रयास गर्नेछौँ। यतिखेर भने म कुराकानीको लागि गैर आवासीय नेपाली सङ्घ जापानका अध्यक्ष देवलाल भण्डारीज्यूलाई स्वागत गर्छु। देवलालज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार राजनजी, एकदम धेरै समयपछि अनलाइन मार्फत भए पनि भेट भयो, हस् धन्यवाद। बिचमा अलिकति यो संवाद पनि टुटिराखेको थियो, तपाईँ संक्रमित हुनु भएर निको हुनुभयो, त्यो समाचारमा प्रस्तुत गऱ्यौँ, र अहिले त धेरै महिना पनि भइसक्यो साँच्चै है। कति महिना भयो साँच्चै तपाईँ कोभिड-19 मुक्त हुनुभएको? कुरा छु भनेपछि लगभग हामीहरू 4 महिना भइसक्यो, अब हामीहरू सन्चो भएर पनि 4 महिना भइसक्यो। हजुर। अब त कुनै पनि अवशेष बाँकी छैन होला, पूर्ण तन्दुरुस्त हुनुभयो होला? छैन। अब त मैले यस बिचमा मैले 2 चोटि ब्लड डोनेसन पनि गरिसकेँ। तपाईँको यो प्लाज्मा थेरापी गर्नको लागि मलाई मेरो एउटा त्यो ग्रुप रहेछ, मलाई हस्पिटलबाट फोन आइसकेपछि म 2 चोटि गएर ब्लड पनि डोनेसन गरिसकेँ। एकचोटि 400 ml र एकचोटि 200 ml गरी 600 ml मैले लगभग डोनेट गरिसकेँ। अब यो बिचमा तपाईँ आफैले व्यक्तिगत रूपमा पनि नेपाली समुदायका यो कोभिड-19 को समयमा परेका समस्याहरूमा निकै नजिकबाट रहेर काम गर्नुभयो, धेरैलाई सहायता पुर्याउनु भयो, सहयोग गर्नुभयो, एकदम खुला हृदयले आफूले भनौँ न जोखिममा रहेर धेरै व्यक्तिहरूलाई सहयोग गर्नुभयो। त्यो जुन हामी समाचारमा पनि प्रस्तुत गरेर सबैले देख्नु पनि भयो, महसुस पनि गर्नुभयो, बिचमा आफै संक्रमित पनि हुनुभयो, अहिले मुक्त हुनुभएको छ, यो एकदमै खुसीको कुरा हो। अब कोभिड-19 संक्रमण सुरुवात भएको 1 वर्ष बितिसक्दै गर्दाखेरि जापानमा अहिले थप महामारीको रूपमा फैलिराखेको अवस्था छ, र यसैलाई मध्यनजर गरेर तपाईँ हामी जहाँ रहेका छौँ टोकियो, खानागावा, चिबा, साइतामासी आपतकाल पनि घोषणा भएको छ। यसपटकको आपतकाल घोषणामा अब तपाईँ खास गरी एउटा व्यवसायीको रूपमा पनि रहनु भएको, सामाजिक व्यक्तित्वको रूपमा पनि रहनु भएको, एउटा समग्र व्यक्तिकै रूपमा पनि रहनु भएको, भनौँ न, यी सबै पक्षबाट हेर्दा अहिलेको यो पछिल्लो दिनमा कस्तो महसुस गरिराख्नु भएको छ? धन्यवाद राजनजी, मैले फेरि पनि धन्यवाद गर्न चाहन्छु, र यो जापान नेपाल पोस्ट जुन सबैले लाइभ हेर्नु भएको छ उहाँ सम्पूर्णलाई म नमस्कार पनि गर्न चाहन्छु। विगतमा तपाईँलाई थाहा छ, सुरुमा पहिलो जब आजभन्दा 1 वर्ष पहिला जब सुरुवात भयो त्यतिखेर मान्छेहरूमा धेरै अलिकति डर त्रासहरू धेरै थिए, त्यो एउटा अलिकति बाहिरी त्रासहरू धेरै थिए, तर बिचमा गएर त्यो केही समय हुँदै गयो र मान्छेहरूले होइन यो त यस्तै छ भन्ने कुराहरूमा पनि गयो, गभर्मेन्टहरू पनि सबैहरू ढिला हुँदै गए। तर अहिले गएर जुन यो अन्तिममा यो चौथो फेजको अहिले जुन यो समस्याहरू आएको छ, अहिले तपाईँले हेर्नुभयो होला हिजोदेखिबाट अस्तिदेखिबाट सरकार पनि एकदमै सिरियस, अनि प्रत्येक प्रान्तका मेयरहरू, गभर्नर सरकारहरू पनि एकदमै सिरियस लागेका छन्। र मैले अहिले पहिलोचोटि जापानमा मैले 2011को भूकम्पदेखि लिएर सबै कुरामा देखेँ, तर पहिलोचोटि अहिले व्यवसायहरूले पनि एकदमै सरकारको कुरालाई एकदमै मनन गरेर ट्याक्कै 8 बजे नोमियासँगदेखि लिएर तपाईँ सुनसाम भएर धेरै मान्छेहरूले अहिले यो त्यसलाई अप्नाइरहेका छन्, र यो अब यहाँको सरकारले पनि धेरै नै सिरियसली लिएको छ। जसले अगर अहिलेसम्म यस्तो कुरा आएको थिएन कि कसैलाई पनि फाइन गर्ने सम्मको उनीहरूले त्यो एउटा क्राइटेरिया लिएर आएका छन् कि अगर कसैले सरकारले भनेको कुरालाई मान्दैन अथवा गर्दैन भन्दै गर्यो भने उहाँहरूलाई त्यसको पनिसमेन्ट पनि गर्ने भनेर जुन रुल लिएर आएको छ, क्वाक्सोबाट हामीहरूलाई लगभग सोतेनगाई मार्फत जुन दोकानहरू छन् त्यहाँ पनि सबै पपलेटहरू ल्याएर यस्तो गर्नुपर्छ भन्ने कुरा 7 बजेसम्म रक्सीहरू बेच्ने। र मैले यहाँ तपाईँहरूको लाइभमै के भन्न चाहन्छु भने यसपालि अलिकति सरकारले पनि हेरिरहेको छ,
भोलि बिहान कुनै पनि हामीहरूको मैले आफ्नो इन्डियन नेपाली रेस्टुरेन्ट जुन दाजुभाइहरूले गर्नुहुन्छ उहाँहरूलाई मैले के भन्न चाहन्छु भने जुन क्षेत्रमा पनि यो आपातकालीन घोषणा भएको छ, अहिले तपाईँले भनिसक्नुभयो ओसाका र क्योतो लगायत अब यस्ता पनि गर्यो भने अहिले तपाईँको मैले कहाँसम्म सुनेको कुरा भयो भन्ने होला भने जापानिजहरूले चाहिँ मलाई के भन्यो भने कुनै पनि बेला तपाईँको उनीहरूले छड्के आएर हेर्न पनि सक्छन् कि तपाईँले साँच्चै नै रेस्टुरेन्ट बन्द गर्नु भएको छैन। 7 बजेपछि 2-3 जना मान्छे आएर अब हामी नेपालीहरू त हो केही हुँदैन अब 8 बजेसम्म के 2-4 जना रक्सी भए पनि खान्छन् भनेर हामीले हेल्थ चेक नै गऱ्यौँ भने भोलि त्यसले नकारात्मक कुरा पनि जान सक्छ। त्यस हुनाले म हजुरकै लाइभ मार्फत सम्पूर्ण व्यवसाय गर्नेहरू साथीभाइहरूलाई र यो व्यवसाय गर्नेहरूलाई सबैले उनीहरूले क्षतिपूर्तिको पनि एउटा व्यवस्था गरेका छ। साँचो बोलौँ, राम्रो काम गरौँ र उसले गरेको कुरालाई जे भए पनि यो 1 महिना हामीहरूले तिनीहरूको सरकारको कुरालाई अलिकति हामीले मनन गरौँ। यो गरियो भने अहिले तपाईँले हेर्नु सक्नुहुन्छ सम्पूर्ण 8 बजेपछि सम्पूर्ण जापानिज रेस्टुरेन्टहरू मेकडोनल्डदेखि लिएर हर मान्छेहरूले सबैले बन्द गरिसकेको अवस्था छ। केही नेपाली दाजुभाइहरूले अहिले पनि त्यसलाई खेलचक्राइ गरेर पुरै राति पनि पास्नी गर्ने, बर्थडे मनाउने अनि त्यहाँबाट त्यो लाइभ गर्ने ती कुराहरू गर्दाखेरि कृपया गरेर म भन्न चाहन्छु सरकारहरूलाई नगिज्यौँ। हामीहरूले अहिले जुन हाम्रो राम्रो एउटा व्यवस्था गएको छ त्यो कुरालाई अलिकति हामीले मनन गऱ्यौँ भने राम्रो हुन्छ। व्यवसाय त भोलि फेरि पनि गरौँला हामीहरूले, किनभने हामीहरू आफ्नो नाउँमा पनि भोलि बिहान यस्तो गर्दा रहेछ नै भन्ने कुराहरू नजाओस् पब्लिकमा। त्यसमाथि पनि कम्पेन्सेट पनि क्षतिपूर्ति पनि त सरकारले दिइराखेको छ नि होइन, दैनिक 6 मानको दरले प्राप्त गर्न सकिने प्रावधान पनि छ। एकदम अब 6 मानको अहिले 10 बजेसम्म गर्दाखेरि 2 मान पर डेको हिसाबले पनि तपाईँहरूलाई मोसकमी गर्नुहोस् भनिरहेको छ। अरू समस्याहरू भए पनि तपाईँले कोएक्समा गएर आफ्नो समस्याहरू राख्नुभयो भने तिनीहरूको एउटा न एउटा विकल्प उनीहरूले दिन्छ। तर त्यो दिँदै पनि हामीहरूले उताको 6 मान पनि पहिल्यै गएर लिने, यता पनि रेस्टुरेन्ट बन्द नगर्ने, हामीले रक्सी पनि उही हिसाबले नेपाली दाजुभाइहरूले बेच्न थाल्ने, केही हुँदैन बत्ती बन्द गरेर भित्र खाएर त केही हुँदैन भनेर जुन हेल्थ चेक नै हामीहरूले अहिले सुन्न आइसकेको छ। 2 दिन भएको छैन हामीलाई यो कुराहरू आइसकेका छन् कि खाममानहरूको बाहिरको बोर्डहरूको लाइट बन्द गरेर भित्र आफ्नो व्यवस्था यथावत चलाउनु भएको छ भन्ने पनि कुराहरू केही साथीहरूबाट आछ। त्यो भयो भने भोलि यसको हामीहरूले सम्पूर्ण नेपालीहरूलाई, जापानवासी नेपालीहरूलाई यसको नराम्रो असर पर्छ। उहाँलाई मात्रै पर्दैन, म यसरी खुलेर भन्न चाहन्थिनँ, तर पनि म सम्पूर्ण साथीहरूलाई अहिले मैले साँच्चै नै अनुरोध गर्न चाहन्छु कि यहाँको सरकारको नियमलाई अहिले हामीले जसरी हुन्छ पालन गरौँ भन्ने म यो कामना पनि गर्दछु। अब जस्तै देवलाजी तपाईँसँग कुराकानी गर्दाखेरि योभन्दा अगाडि जब खास गरी पहिलो फेजको जुन सङ्क्रमण थियो त्यतिखेर एकदमै तदारुकताका साथ गैर औषधि नेपाली सङ्घ र खास गरी तपाईँ लगायतका पदाधिकारीहरू निकै खट्नुभयो। अहिले पछिल्ला दिनमा गैर औषधि नेपाली सङ्घले कोभिड-19 प्रभावित नेपाली समुदायका व्यक्तिहरूलाई कसरी चाहिँ सेवा दिइराखेको छ अथवा कसरी चाहिँ सरसहयोग गरिराखेको छ यसको अपडेट अलिकति हामी पनि भइराख्न सकेका छैनौँ। के छ, कसरी चाहिँ सरसहयोग गरिराख्नु भएको छ, कस्तो छ अहिले गैर औषधि नेपाली सङ्घ जापानको चाहिँ पछिल्ला दिनका गतिविधिहरू? धन्यवाद राजुजी, एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। मैले पहिला के थियो भन्नुहुन्छ भने पहिला सुरुमा एकदमै तपाईँको यो कोभिडको बारेमा एउटा महामारी जस्तो नि भएर मान्छेहरूमा एकदमै तपाईँको भागादौडको स्थिति थियो, मान्छेले बुझेका थिएनन् के हो कसो भन्ने। अहिले मलाई लाग्छ कि धेरै नेपालीहरूले बुझिसक्नु भयो र यो कसरी हुँदो रहेछ भन्ने, कसरी यसलाई कमिटमेन्ट गर्ने, कसरी अब लागिसक्यो नलाग्दासम्ममा के गर्ने, लागिसकेपछि कसरी हामीहरूले हस्पिटलाइजमा फोन गर्ने, कसरी गर्ने भन्ने र यो सबै कुरा थाहा भएको हुनाले पनि केही हामीहरूमा कम आएको छन्। यद्यपि मैले तपाईँलाई भन्न चाहन्छु हामी बिचकै केही नेपालीहरू अझै पनि यहाँको सङ्क्रमित हुनुहुन्छ, सन्चो भएर घर फर्किसक्नु भएको छ, केही सन्चो हुने क्रममा पनि हुनुहुन्छ। र त्यही हिसाबले हामीले अहिले एउटा जापानको कोजिन्जोको हिसाबले पनि अब हामीहरूले बाहिर ती कुराहरू ल्याएर प्रचारबाजी गर्नुभन्दा पनि पहिला के हुन्थ्यो भने एयरपोर्ट गइन्थ्यो, अब त्यो गाडीहरूबाट आउने जाने अनि त्यो मेडिसिन पठाउने, त्यहाँबाट अनि अरू कसैलाई कोभिड भयो भने ल हाम्रो घरमै सामान ल्याइदिनु भने त्यो एउटा एकदमै हल्लीचल्ली भएको थियो र अलिकति त्यो बाहिर खबर गएको थियो। तर अहिले पनि हामीहरूले एनआरएनले भित्री रूपमा हामीहरूले गर्ने गरेका छौँ र अब विशेष गरी हामी एनआरएनले पनि अब यस विषयमा अब यहाँको जापान सरकारसँगै हामीहरूले एउटा कोअर्डिनेसन गरेर यो इमिग्रेसन लगायत हेल्थ सम्बन्धी हामीले केही कामहरू अब फेरि चाँडै नै हजुरहरूको माझमा हामीले लिएर आउँदैछौँ। तर पनि यस बिचमा हामी पनि अलिकति बिरामी भइयो र यहाँको सरकारी तौरले पनि यो यस्तो बिरामी रहेछ कि हामी त्यहाँ गएर हामी त्यहाँ एकदमै बहादुरी देखाएर गरेर पनि त्यसको कुनै पनि इम्प्लिमेन्ट रहेनछ
र जसरी हुन्छ हामीले फोन मार्फत केही पनि आयो भने हाम्रो हटलाइन मार्फत जे कुरा आएको छ हामीले त्यसलाई अहिले पनि त्यही तराजको साथमा हामीहरूले कार्य गरेकै छौँ। यस बिचमा अब यो स्टुडेन्टहरूको पनि अब हजुरहरूले जो अहिले हेर्नुभयो स्टुडेन्ट भाइ बहिनीहरूको पनि 30 जना जतिको नाम लिस्ट पनि अब बाहिर आइसकेको छ। यही 25 तारिकबाट उहाँहरूले पनि अब त्यो स्कलरसिप पनि सुरु भइसकेको छ। धेरै कुराहरू हामी भित्री रूपमा गरेका छौँ। अब त्यसलाई कति हामीले प्रचार गर्न खोजेका छौँ, कति त्यो एउटा व्यक्तिगत विवरण भएको हुनाले हामीले बाहिर नल्याउँ भन्ने कुरामा पनि हामीहरू सजग त छौँ। हुन्छ, यो समय दिनुभयो, व्यस्तताको बावजुद पनि अब सतर्कताको लागि अनुरोध गर्नुभएको छ नेपाली समुदायलाई। विगतमा आफैले पनि खटेर काम गर्नुभयो र अहिले पनि परेको ठाउँमा गरिराख्नु भएको छ। यहाँलाई यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि बिदा मैले माग्छु। अन्तिममा मैले एउटा कुरा मात्रै यहाँ जोड्न चाहेँ राजन सर, मैले हजुर हजुर, भन्नुहोस् न। राख्न चाहेँ। म हजुर अझै पनि हजुरको लाइफ मार्फत के भन्न चाहन्छु भने जापानवासी नेपाली दाजुभाइहरूलाई कसैलाई पनि केही समस्या जुन हाम्रो मातहतमा रहेर गर्नु सक्ने कार्यहरू हामी यथावत हामीले गर्नेछौँ। एनी टाइम यहाँहरूले हाम्रो हटलाइन अथवा हामीहरूको कुनै पनि कार्य समितिको साथीहरूलाई फोन मार्फत अथवा मेल मार्फत उहाँहरूले जानकारी गराउनु भयो भने त्यो कार्य गर्न हामी एकदमै तत्पर छौँ। म फेरि पनि साथीहरूलाई, व्यापारी साथीहरू अथवा नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने कमसेकम पनि अहिले एकछिन कमसेकम अब घरमै बसौँ। घरबाट नहुने काम छ र काममा मात्रै जाम र आफ्नो व्यवसाय बिहान जुन टाइममा सरकारहरूले गरेका छ त्यसलाई गरौँ र हामीले उहाँले दिएको क्षतिपूर्तिको लागि पनि हामीहरूले त्यसको कसरी हुन्छ त्यो कुराहरूमा पनि कसरी गर्ने नबुझेका कुराहरू त्यस्ता केही छन् भने पनि एनआरएन मार्फत हामी सहयोग गर्न एकदमै तत्पर छौँ भन्दै यहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु राजेश सर। हुन्छ, अहिले भने तपाईँसँग म कुराकानीबाट छुट्टिन्छु। र उहाँको यो अनुभव पछाडि म अन्य अतिथिहरूसँग कुराकानी गर्छु र उहाँहरूको खास गरी अनुभव लिइराखेको छु आज। नेपाल न्युज पोस्ट .com ले विभिन्न समयमा सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्छ र सँगसँगै उहाँहरूले त्यस ठाउँमा, त्यस क्षेत्रमा, त्यस घटनाक्रममा भोग्नु भएको अनुभवहरू र सँगसँगै त्यस क्षेत्रबाट भएका अथवा त्यस विषयले पारेको प्रभावबाट बच्नको लागि के गर्न सकिन्छ लगायतका उपायहरू पनि हामी प्रस्तुत गर्ने गर्छौँ। आज भने कोभिड-19 को पछिल्ला दिनमा देखिराखेको यो संक्रमण र यो सँगै नेपाली समुदायले भोगिराखेको र महसुस गरिरहेका अनुभवहरू र वास्तविकताहरू प्रस्तुत गर्ने प्रयास गरिराखेका छौँ। र यो सँगसँगै तपाईँलाई एउटा आग्रह पनि हो, जसरी आजको दिनसम्म हामी सतर्क बनिरहेका छौँ र अझै केही समय हामीले ती सतर्कताका उपायहरू अवलम्बन गरौँ, सरकारले जारी गरेका नियमहरूलाई पूर्णतः पालना गरौँ र कोभिड-19 संक्रमण नियन्त्रणका लागि सरकारको पहल कदमीलाई हामीले पनि साथ दिउँ, यो आग्रह पनि हो। र यो सँगसँगै म अर्का अतिथिलाई म निम्ताउने प्रयास गरिराखेको छु। विश्व सुवेदीज्यू पनि हुनुहुन्छ र त्यसै गरी पशुपति गिरिजी जो केही समय अगाडि जापानमा रहनुभएका नेपाली समुदायका संक्रमित व्यक्तिमध्ये अलिक धेरै नै समस्यामा पर्नु भएको थियो। अझ भनौँ उहाँको भोगाइ अलिकति कष्टकर भएको थियो। लेखको माध्यमबाट हामीले नेपाल न्युज पोस्ट .com मा पनि प्रस्तुत गरेका थियौँ भने उहाँले आफ्नै सामाजिक सञ्जालबाट पनि धेरै पटक प्रस्तुत गर्नुभएको थियो। त्यसै पनि कोभिड-19 को संक्रमण चाहिँ हरेक व्यक्ति अनुसार फरक फरक यसको रियाक्सन छ, त्यो हामी भन्न सक्छौँ। कतिपय संक्रमितहरूले खासै आफूले महसुसै नगरेको अनुभव पनि बताउनु भयो भने उहाँ लगायतका केही व्यक्तिहरूले अत्यन्तै गाह्रो भएको, धेरै समय हस्पिटल बस्नु परेको अनुभव पनि छ। पछिल्ला दिनमा संक्रमित हुनुभएका केही नेपाली समुदायका व्यक्तिहरू जसको नाम बाहिर हामीले सार्वजनिक पनि गरेका छैनौँ, उहाँहरूले सार्वजनिक पनि गर्न चाहनु भएन। उहाँहरूले पनि अत्यन्तै कठिन, अत्यन्तै गाह्रो महसुस गर्नुभएको अनुभव हामीलाई सुनाउनु भएको थियो। भनेको व्यक्ति अनुसार यसको अनुभवहरू फरक छ। म केही अनुभव लिने प्रयास गर्दैछौँ र यतिखेर म पशुपति गिरिजीलाई स्वागत गर्छु। पशुपतिजी, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद। व्यस्त हुनुहुन्थ्यो होला, अपरझट प्रत्यक्ष प्रसारमा निम्ति आएँ। होइन, अब चाहिँ 8 बजीसम्म बन्द गर्ने, 8 बजीबाट बन्द गर्ने भनेको हुनाले अहिले चाहिँ त्यतिकै फेसबुक हेर्दै बस्दै गएको थिएँ। हजुरले चाहिँ यसरी लिङ्क पठाएर त्यसबाट हजुरले चाहिँ इन्टरभ्यू आउनु भन्नुभयो र अनि यार म चाहिँ पहिलो सुरुमा गरेँ। तपाईसँग खास गरी सामाजिक सञ्जालमा चाहिँ टेक्स्टको माध्यमबाट कुराकानी भए पनि कोभिड-19 संक्रमित हुनु भइसकेपछि यो आवाजको माध्यमबाट कुराकानी हुन पाएको थिएन। सर्वप्रथम त कोभिड-19 को त्यो संक्रमणलाई जित्नु भएको छ र स्वस्थ हुनुभएको छ, बधाई पनि दिन चाहन्छु। र तपाईँसँग चाहिँ खास गरी आज के पनि कुरा गर्न खोजेको हो भने तपाईँका अनुभव अरूको भन्दा अलिक बढी कठिन भएको हामीले देख्यौँ, हामीले पढ्यौँ, होइन? तपाईँ अहिले हामीलाई हेरेर बसिराख्नु भएका दर्शकवृन्द जो जापानमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ अथवा विश्वभरबाट हामीलाई जहाँबाट हेरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? आफ्नो अनुभव सहित अलिकति बताइदिनुहोस् न। एउटा म चाहिँ नेपालबाट चाहिँ आउँदाखेरि यहाँ जापानको एयरपोर्टमा
नेपालमा नेगेटिभ देखियो, जापानको एयरपोर्टमा चाहिँ मलाई चाहिँ पोजिटिभ देखियो। अनि त्यहाँ आउँदाखेरि मलाई खासै त्यस्तो सिम्पटमहरू खासै त्यस्तो बढी थिएन, हल्का टाउको दुख्ने र ज्वरो आउने मात्रै थियो। अनि त्यहाँ आइसकेपछि हाम्रो चाहिँ त्यहाँ देखिसकेपछि मलाई चाहिँ सिधै अनि के अरे होटलमा लाने भन्ने खालको कुरो गएको थियो। मलाई चाहिँ औषधि दिनु भनेको उसले चाहिँ हस्पिटलमा लगेर चाहिँ भर्ना गर्यो। भर्ना गरिसकेपछि मलाई चाहिँ बढी चाहिँ जब हस्पिटल भर्ना गर्यो, हस्पिटल भर्ना गरेको 3-4 दिनपछि चाहिँ मलाई चाहिँ एकदमै बढी भनौँ न अलि च्याप्यो मलाई। अनि च्यापिसकेपछि ज्वरो चाहिँ 39.9 भनौँ न, लगभग 40 को हाराहारीमा चाहिँ मलाई ज्वरो आयो। अनि काम ज्वरो पनि आयो। त्यसपछि मलाई त्यहाँ खाना चाहिँ चिसो खाना दिने, यो जापानको एउटा उसमा हस्पिटलहरूमा प्रायः जस्तो ठाउँहरूमा चाहिँ चिसो खाना ले मैले चाहिँ तातो खाना दिनु भन्ने खालको कुरो गर्दाखेरि पनि होइन, यही हो चाहिँ सबैलाई यही हो। नर्मली चाहिँ हामी सबै यहाँ चाहिँ धेरैजनालाई चाहिँ बन्छ खाना भन्ने खालको कुरो भयो। त्यसपछि मैले चाहिँ त्यहाँ तातो पानी चाहिँ ल्याउनुहोस् भनेर तातो पानी खाने गरेँ। मलाई सबभन्दा ठुलो कुरो के भयो भन्छ भन्दा त्यहाँ चाहिँ त्यो ज्वरो आएको औषधि चाहिँ सिटामोल दियो। अनि खासै चाहिँ त्यस्तो औषधिहरू चाहिँ केही पनि भएन। अनि मलाई चाहिँ एकदमै ज्वरो आउने अनि शरीर दुख्ने भयो, खोकी चाहिँ एकदमै बढी लाग्यो। अनि खोकीले गर्दाखेरि मलाई चाहिँ एकदमै गाह्रो बनायो। अनि मलाई चाहिँ 5-6 दिनको दिन म चाहिँ हस्पिटल भर्ना भएको 5-6 दिनपछि त म चाहिँ दिनमा चाहिँ 4-5 चोटि नै फेन्ट हुने खालको चाहिँ त्यस्तो खालको चाहिँ व्यवहार भयो। खोक्दा खोक्दै अनि यार म चाहिँ खाइ नपाउँदो रहेछ। त्यो जस्तै फेन्ट हुनुको कारण चाहिँ के रहेछ? होइन, ज्वरो भन्दा पनि खोकीको कारणले कि त्यस्तो केही? एक त ज्वरो पनि भयो। खोक्दा खोक्दै शरीरमा यो चाहिँ फोक्सोबाट चाहिँ जति सास प्रश्वास लिनु पर्ने हो त्यो चाहिँ अब खोक्दा चाहिँ लिन नसक्ने, खोकी गर्दाखेरि चाहिँ एकदमै नाजुक अवस्था जस्तो भएर म चाहिँ नजिकै भएको तेह्राई हात धुने ठाउँसम्म पनि म पुग्दाखेरि चाहिँ म त्यो खोकेर चाहिँ मेरो चाहिँ खगा त्यहाँ फाल्छु भनेर त्यहाँ पुग्दाखेरि पनि त्यहाँ साथमा पुग्दाखेरि म चाहिँ त्यही लडेको पनि चाहिँ धेरैचोटि भएको छ। अनि यो चाहिँ कस्तो खालको चाहिँ भइदियो भने धेरै साथीहरूलाई धेरै चाहिँ हाम्रो चाहिँ उसमा कसैलाई चाहिँ एकदमै बढी मलाई निमोनिया भइदिएछ कि। पछि चाहिँ मलाई चाहिँ मलाई पहिला भनेन डक्टरले, पछि चाहिँ मलाई भन्यो तँलाई निमोनिया भएको छ, निमोनिया भएको हुनाले चाहिँ तँलाई चाहिँ यस्तो भयो भनेर चाहिँ मलाई चाहिँ त्यो दसैँको सेरोफेरो थियो, मलाई चाहिँ घरमा जान्छु भन्ने खालको कुरो गरेपछि अलि ठिक भइसकेपछि पनि तर चाहिँ तँलाई यो निमोनिया निको नभएसम्म चाहिँ तँ जान मिल्दैन भन्ने खालको कुरो गर्यो र मलाई चाहिँ 19 दिन चाहिँ त्यहाँ राख्यो। एउटा कुरो के छ भने यो कोभिड-19 यो कोरोना चाहिँ कसैलाई चाहिँ सामान्य रूपमा चाहिँ छोएर जाने, कसैलाई एकदमै बढी भएर जाने त्यस्तो भएको रहेछ। अहिले सेम केस मलाई भर्खर भए जस्तो केस चाहिँ मलाई पहिला भए जस्तो केस चाहिँ भर्खर चाहिँ बाबुराम भण्डारीज्यूलाई पनि चाहिँ भएको र आज मात्रै उहाँ डिस्चार्ज हुनुभएको छ। उहाँ 23 दिनको दिन आज डिस्चार्ज हुनुभयो भन्ने खालको आज छ होइन। यो सबैलाई एउटै खालको चाहिँ हुँदैन। आज बाबुरामजीलाई सेम मेरै केस, उहाँको त चाहिँ झन् बोली नै नआएको स्थिति, मेरो त चाहिँ बोली एकदम कम भएको थियो तर उहाँलाई चाहिँ त बोली नै ठप्प भएको स्थिति छ होइन। सबैलाई चाहिँ सबै चाहिँ भन्न नसक्ने स्थिति छ। बाबुरामजी पनि आज चाहिँ 25 दिनको दिन चाहिँ आज चाहिँ घर फर्किनु भयो, म 19 दिनको दिन घर फर्केको हो। र यसलाई चाहिँ लापरवाही गरेर चाहिँ अलिकति लापरवाही गर्नु हुँदैन भन्ने खालको कुरो चाहिँ मैले सबै चाहिँ हेर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले के भन्छु भन्दा यसमा लापरवाही गर्नु हुँदैन अलिकति। र चाहिँ कोरोना हो सन्चो हुन्छ भन्ने खालको कुरो मात्रै पनि चाहिँ हिँड्नु हुँदैन भन्छु मैले। एउटा चाहिँ सबभन्दा ठुलो कुरो होइन मलाई चाहिँ फेरि यस्तो हुन्छ जस्तै अलिकति तपाईको कुरा मैले बिचैमा काटेँ। धेरैजना व्यक्तिहरू चाहिँ निको भइसक्नु भए पछाडि पनि भनौँ न अलि लामो समयसम्म चाहिँ पूर्ण स्वस्थ हुन नसकेको, अलिकति कमजोरीपना महसुस भइराखेको भन्ने हामीले चाहिँ उहाँहरूको अनुभव सुनिराखेका छौँ। तपाईँ खास गरी जुन हस्पिटलमै रहँदाखेरि तपाईँको अनुभवहरू जुन हामीले सुन्यौँ, जुन हामीले पढ्यौँ, जुन पढायौँ त्यो हेर्दाखेरि अत्यन्तै कठिन अवस्था थियो। पछाडि चाहिँ रिकभर भइसके पछाडि चाहिँ कस्तो भयो? जस्तै लामो समयसम्म तपाईँ पनि त्यो कमजोरीपना देखिराख्यो कि त्यो चाहिँ चाँडै निको भयो? एकदमै कमजोरीपना चाहिँ एकदमै चाहिँ लामो समयसम्म देखियो। अझै पनि मेरो शरीर चाहिँ चिलाउने एउटा चाहिँ अझै गइसकेको छैन होइन। अनि जुन चाहिँ यो सास फेर्ने चाहिँ जुन चाहिँ त्यो हो अनि त्यसमा पनि अलिकति चाहिँ पहिला भन्दा अलिकति चाहिँ सास आफूलाई चाहिँ
बढी चाहिँ स्यास्या भएको जस्तो अनुभव चाहिँ अहिले चाहिँ भइरहेछ। अहिले चाहिँ म घरमा बसेर आफैले चाहिँ भनौँ न अब आफ्नो घरको खाना अब परिवारले बनाएको खाना यसै खाँदाखेरि चाहिँ म चाहिँ अलिकति आफूलाई चाहिँ बेटर फिल गरेको छु। अलि चाहिँ म चाहिँ एकदम ठिक भएको चाहिँ मैले अनुभव गरेको छु। तर पनि मलाई चाहिँ कस्तो छ भने अझै पनि मलाई श्वास प्रश्वासमा अलि पनि चाहिँ अझै पनि अप्ठ्यारो स्थिति छ। अझै पनि भन्नाले त्यस्तो अप्ठ्यारो होइन कि कहीँ हिँड्दाखेरि अलि चाहिँ लामो उ गर्दाखेरि पहिला जति हिँड्दाखेरि चाहिँ जति श्वास प्रश्वासमा चाहिँ कम हुन्थ्यो अहिले चाहिँ बढी हुने होइन। अनि शरीरमा चाहिँ अलिकति शरीरमा हजुर अझै पनि शारीरिक रूपमा जुन त्यो तन्दुरुस्तीपना थियो त्यो अझै पनि फर्किसकेको छैन। अझै पनि फर्किसकेको छैन। अझै चाहिँ जुन चाहिँ आफूले चाहिँ जुन पहिला गरेको पहिला जस्तो थिएँ म अहिले त्यस्तो अझै पनि चाहिँ भइसकेको छैन। त्यस्तो छ सर। अब अन्तिममा हामीले हेरेर बसिराख्नु भएका सम्पूर्ण नेपाली समुदायलाई तपाईको तर्फबाट केही अनुरोध छ? मैले के भन्छु भन्दा साथी सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ के भन्छु भन्दा यो जमघट बढी हुने होइन अनि आएर चाहिँ होइन केही हुँदैन अरूलाई लाग्ने हो हामीलाई लागेको छैन भनेर चाहिँ यसलाई हेलचेक्राइ गर्ने खालको काम नगर्दा चाहिँ राम्रो हुन्छ भन्छु। यो चाहिँ न यसले चाहिँ तन्दुरुस्त मान्छेलाई पनि समातेको छ एकदम कमजोर मान्छेलाई पनि समातेको छ। त्यही भएर चाहिँ यो म तन्दुरुस्त छु मलाई साँच्दैन भन्ने खालको कुरो होइन। यो चाहिँ अचम्मको अब कसैले नजानेको चाहिँ अहिलेसम्म चाहिँ औषधि पत्ता लाग्न सकेको चाहिँ अब यस्तो खालको चाहिँ यो बिमार आएको छ। यसलाई चाहिँ धेरै हेलचेक्राइ नगरौँ भन्छु मैले। कस्तो हुन्छ भने धेरैजना चाहिँ यसबाट चाहिँ भनौँ न आफ्नो चाहिँ मरिसक्नु भएको पनि छ या आफ्नो चाहिँ देह त्याग पनि भइसकेको छ धेरैजनाको होइन। भनिसकेपछि चाहिँ अब सामान्य रूपमा चाहिँ यसलाई चाहिँ नलिउँ। यसलाई चाहिँ कसैलाई त सामान्य हेर्दाखेरि ज्वरो आयो सिटामोल खायो सन्चो भयो त्यो ठिक छ। तर चाहिँ कसैलाई म दीर्घरोगी मान्छे होइन म पहिला भनिसकेपछि मलाई चाहिँ त्यहाँ बस्दा बस्दै मलाई निमोनिया भयो होइन। मलाई कुनै पनि दीर्घरोग छैन। म एउटा चाहिँ म अब अलि मोटो भयो भने कुनै दीर्घरोगहरू छैन होइन। मलाई भएको भनेको चाहिँ अलिकति चाहिँ युरिक एसिड हो। युरिक एसिडलाई सँग त्यसको चाहिँ कुनै चाहिँ कम्बाइनेसन छैन। तर पनि मलाई अरू कुनै पनि रोग नभउँदा पनि मलाई चाहिँ निमोनियाले समात्यो। त्यसभन्दा पहिला पनि मलाई चाहिँ सानो बच्चामा पनि मलाई निमोनिया नभएको। मैले के भन्छु भने म जस्तो तन्दुरुस्त भएको मान्छे म आफैलाई चाहिँ म तन्दुरुस्त छु भन्ने मैले सोचेकोलाई त मलाई यदि गाल्यो भने चाहिँ अलि आफ्नो घरमा परिवारमा बालबच्चाहरू हुन्छन् अलि उमेर भएका चाहिँ बुवाहरू हुनुहुन्छ अब आमाहरू हुनुहुन्छ अरू कोही आफन्तीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ असर पर्छ तपाईँको कारणले चाहिँ भन्छु। बाहिर चाहिँ धेरै चाहिँ अब लहर काम नभए पनि चाहिँ लहर डुल्ने काम नगरौँ भन्छु मैले सबभन्दा। त्यसो भन्दा त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ गाह्रो होला नराम्रो लाग्ला। तर चाहिँ कामभन्दा विशेष कामभन्दा चाहिँ सामान्य काम मलाई जब घरमा टर्छ भने यथार्थ त्यही हो नि। स्वस्थ रहे त सबै थोक छ नि होइन। स्वस्थ नै नभए त के रहन्छ र। जुन कुरा जसले चाहिँ अब कोभिड-19 मात्र होइन हरेक कुरा जसले आफैले भोग्छ त्यसपछि मात्रै महसुस हुने कुरा हो त्यसपछि मात्रै थाहा पाइने कुरा हो। त्यसैले त नेपालीमा भनिन्छ नि त नमरिकन स्वर्ग देखिँदैन होइन। जसले भोग्यो उसको अनुभवहरू सुनेर त्यहाँबाट केही पाठ सिक्न सक्यो भने त्यसले केही सकारात्मक नतिजा दिन सक्छ। हुन्छ तपाईँलाई यो समय र कुराकानीको लागि धन्यवाद दिन्छु र अझै पनि पूर्ण स्वास्थ्यको लाभको कामना गर्छु। अहिले भने बिदा माग्छु तपाईँसँग। हस् अहिले छुट्टिन्छु। धन्यवाद। नमस्ते। कुराकानीमा हुनुहुन्थ्यो हामीले उहाँसँग कुराकानी गऱ्यौँ र यो सँगसँगै नेपाल न्युज पोस्ट.com को यो प्रत्यक्ष प्रसारमा जोडिनुभएका तपाईँ सम्पूर्ण दर्शकबिनलाई म फेरि पनि स्वागत गर्छु र तपाईँलाई पनि आग्रह गर्छु हामी आज कोभिड-19 को यो पछिल्ला दिनमा जापानमा देखिरहेको संक्रमण र यसले नेपाली समुदायका विभिन्न व्यक्तित्वहरू र विभिन्न स्थानहरूमा पारिरहेको प्रभावका बारेमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ र यस सन्दर्भमा आज चाहिँ केही व्यक्तिहरूका अनुभव लिएको छु र यसभन्दा अगाडि गएर नेपाली सङ्घ जापानका अध्यक्षसँग कुराकानी गरेँ र सँगसँगै एक सामाजिक व्यक्तित्व र व्यवसायी पशुपति गिरी जो आफै संक्रमित हुनुहुन्थ्यो केही समय अगाडि र अहिले चाहिँ स्वास्थ्य लाभ लिइसक्नु भएको छ उहाँसँग कुराकानी गरेँ र यस पछाडि म यतिखेर सामाजिक व्यक्तित्व कास्की पोखरा समाज जापानका अध्यक्ष र त्यसै गरी गैर आवासीय नेपाली सङ्घ जापान चिबा शाखाका चाहिँ संयोजक हुनुहुन्छ विश्व सुवेदीजीसँग म कुराकानी गर्ने प्रयास गरेको छु र यस पछाडि म सञ्चारकर्मी दीपक गौतमसँग कुराकानी गर्छु र दीपक गौतमसँग चाहिँ म समग्र रूपमा जापानमा अहिले पछिल्ला दिनमा दोस्रो पटक जुन कोभिड-19 को संक्रमण बढ्दै गए पछाडि आपतकाल घोषणा भएको छ यसको सेरोफेरोमा रहेर केही कुराकानी गर्ने प्रयास गर्नेछु। यतिखेर चाहिँ म विश्व सुवेदीजीलाई स्वागत गर्न चाहन्छु। विश्वजी हामीलाई सुन्दै हुनुहुन्छ? हजुर नमस्ते सर। तपाईँ व्यस्त हुनुहुन्थ्यो कार्यक्रममा मैले समय मागे।
हजुर ठिक छ सर। अहिले घरमै हुनुहुन्छ? हजुर घरमै छु सर, अहिले घरमै। हजुर अब अब धन्यवाद। हजुर भन्नुहोस्। जापानमा विभिन्न फेजका कोभिड-19 को संक्रमणहरू हामीले देख्यौं र भोग्यौं, भोग्दै आइरहेका छौं। अहिले पछिल्ला दिनमा देखिएको संक्रमण अब संख्यात्मक रूपमा अत्यन्तै भयावह भइराखेको छ, हैन? तपाईँ जहाँ हुनुहुन्छ चिबामा पनि आपतकाल घोषणा भएको छ। म जहाँ छु टोकियोमा पनि आपतकाल घोषणा भएको छ। अहिले खास गरी अब एउटा समुदायको, एउटा समाजको अध्यक्षता पनि गरिराख्नु भएको व्यक्ति र सँगसँगै जापानमा पेसा व्यवसायमा आबद्ध भएर विभिन्न व्यक्ति विभिन्न स्थानहरूमा पनि पुगिराख्नु भएको हुन्छ। कस्तो छ अहिले पछिल्ला दिनको अवस्था? धन्यवाद राजन सर। नेपाल न्युज पोस्टरमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो एउटा प्लेटफर्म दिएर अब यो अवस्थामा पनि हाम्रो कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसलाई धन्यवाद। अब सरले भनेअनुसार अघि मैले हाम्रो अध्यक्षज्यूको कुरा पनि सुने, हाम्रो पशुपति सरको कुरा पनि सुने। र अब मेन कुरा यो कोभिड भनेको वर्ल्ड वाइड प्रब्लम हो सर, होइन? यसलाई मेन कुरा चाहिँ हामी अब अहिलेसम्म भ्याक्सिन पनि आएको छैन र चाहिँ हामीले यसको चाहिँ सतर्क भनेको चाहिँ मेडिसिन भनेको चाहिँ हामी आफै टेक केयर हुनु जस्तो लाग्छ। र चाहिँ अहिले अब पहिलो क्रममा चाहिँ नि जापानमा अहिले हाम्रो देवराज सरले भनेअनुसार चाहिँ नि पहिला जापानमा कोभिड-19 आएकै थिएन, बल्ल सुरु भयो यस्तो कुरा चाहिँ नि। अहिले दिन प्रतिदिन जुन सङ्ख्या आइरहेछ कोरोनाको, त्यसले महसुस के भइरहेछ नि, अब चाहिँ जापान सरकारले पनि अब तपाईँले भनेको छ यो चारवटा क्षेत्रमा चाहिँ नि अब आपतकालीन घोषणा गरेछ। अब चाहिँ नि रेस्टुरेन्ट लाइनमा पनि अब ओसाकेहरूलाई चाहिँ 7 बजीसम्म र अरू रेस्टुरेन्ट लाइनमा चाहिँ 8 बजीसम्म चाहिँ बन्द गर्ने भनिरहेको छ। यो सबै हामी सबै जापानवासी अब इन्क्लुडिङ जापानिजहरू र अरू सबै विदेशीको लागि हामी आफ्नै लागि हो। त्यसै कारण हामी आफै सतर्क हुनुपर्छ। त्यसै कारण चाहिँ अब मैले अब हाम्रो अब मेन भनेको सर, जहाँ जुन देशमा बस्छौँ हामी त्यसको रुल्स एन्ड रेगुलेसन हामीले फलो गर्नैपर्छ। जति अझ भनौँ न हाम्रो प्रशासक सरले भन्नुभयो, उहाँको फेसबुक लाइभ मैले हेरिरहेको थिएँ। कस्तो भने त्यतिसम्म पीडा हुन्छ भनेर, कोरोनामा त्यतिसम्म पीडा हुन्छ भने मैले सोचेको थिएन। उहाँको लाइभ हेरेर मलाई पनि अलिकति मनमा गाह्रो भएको थियो। र त्यही कारण चाहिँ हामीले कोभिडले चाहिँ नि ठिकै छ, हामी अहिले चाहिँ गेङ्की छौँ, हामीलाई केही हुन्न भनेर चाहिँ नि प्लिज अब उहाँ जापान सरकारले पनि धेरै एनालाइसिस गरेर चाहिँ नि भिडभाडमा नजानुहोस्। मलाई एउटा कुरा के थाहा पाइन्छ, होइन कुनै मान्छे हेल्दी हुन्छ, उसलाई कोभिड लाउँछ, सामान्य औषध खाएर जान्छ, तर उसलाई लागेको कोभिडले चाहिँ एउटा चाहिँ रोगी अथवा चाहिँ वृद्धलाई चाहिँ समातेर उसले चाहिँ एकदम नराम्रोसँग पीडित भएको अवस्था पनि छ सर। त्यो चाहिँ हामीले एकदम टेक केयर गर्नुपर्छ। हामी भिडमा मलाई के हुन्न भने नजाने हो कि हामी गएर अरूलाई पनि सर्न सक्छ भन्ने खालको चाहिँ हेतुले चाहिँ नि अहिले मेन कुरा ग्यादरिङ नगरौँ, रेस्टुरेन्टमा चाहिँ नजाऊँ। के बोध भचेर त अब त्यो छुट्टी कुरा हो। त्यसरी अब पहिलाको इन्क्लुड चाहिँ हामीले यो एलएनएन शिवाले पनि अब नेपालमा चाहिँ नि के अरे पिसिआर टेस्ट गर्दा चाहिँ नेगेटिभ हुने, नागरिकतामा एयरपोर्टमा आएर चाहिँ पोजिटिभ भयो भने कारणले त्यसले पनि सामान्य हाम्रो अब के अब जमघट गर्न सकिन्न। सामान्य चाहिँ एलएनएन शिवाले चाहिँ नि अब यो अस्ति हजुरलाई पनि अब विगतै थाहा छ, हाम्रो डाक्टर महावीर पुन र हाम्रो नरेश के पुनसँग सामान्य हामीले गरेछ जति चाहिँ एउटा अवेरनेस प्रोग्राम गरेका छौँ। यो गर्ने भनेको चाहिँ यस्तै हो सर। अब अहिले मलाई पनि फोन गरेर आइरहेको थियो, पहिलाको जस्तो चाहिँ अब पहिलाको फर्स्ट स्टेजमा जस्तो चाहिँ मान्छेहरूले आत्तिएर म के गर्ने, सामान्य ज्वरो आउँछ, अब कोभिडै नभइकन अरू ज्वरो आए पनि त मान्छेलाई त्रास र भएको कारणले गर्दा उनीहरूलाई ठिकै छ, होइन, बिचरा डराउनु पर्यो। फ्यामिली छन् विदेशमा, अब एउटा दुःख गर्न अथवा चाहिँ रोजगारीको सिलसिलामा आएपछि अब कोभिड सबैले कोभिड भनिन्छ, त्यो एकदम डरको त्रास त आउने हो। त्यति बेला फर्स्ट स्टेज भन्दा चाहिँ अहिले सेकेन्ड स्टेजमा चाहिँ नि त्यति चाहिँ फोन आएको छैन सर, आएको छैन। सायद चाहिँ नि अब लगभग 1 इयर चाहिँ नि अब कोभिड भन्दै मान्छेहरूले चाहिँ जापान भएको मान्छेहरूले चाहिँ अब यस्तै हुँदो रहेछ, अवेरनेस हुँदो रहेछ भनी अन्त चाहिँ नि फोनहरू कहाँ गर्ने, जोहरू कसरी लिने भनेको लगभग सबैलाई चाहिँ भक्कसी आएको न्यू कमरहरू भन्दा सबैलाई यो थाहा भएको अवस्था छ सर। त्यो पनि अब हाम्रो चिबाको कुरा गर्नु छ नि, अब केसेसहरू चाहिँ नि अब 13,362 जना केसेसहरू अवधिमा चाहिँ रिकभरी भएर घरमा गएको। बिचमा चिबामा रहेका नेपालीहरूमा पनि अलि धेरै नै संक्रमित भए, हैन? जस्तै विभिन्न हैन काम गर्ने व्यक्तिहरू
त्यसै गरी कलेज खास गरी हो भोकेसनल कलेज हजुर जापानिज हजुर भाषा स्कुलमा पढ्ने विद्यार्थीहरू पनि सङ्क्रमित भएको हो हामीले नि सर जानकारी पाएका छौँ, हजुर होइन? हजुर यो फुजी एउटा कम्पनी भन्नु चाहिँ त्यो लगभग सर त्यो कम्पनी नै अब नेपालीलाई नआइज भनेर लगभग चाहिँ कम्पनी कति दिनसम्म चाहिँ नि के अरे बन्दै भएको अवस्था थियो र त्यो अवस्थामा चाहिँ अलिकति मलाई फोन आएर चाहिँ अब कामको अवस्था यस्तो भयो काम गर्न पाएन भन्ने खालको फोनहरू पनि आइरहेको थियो सर मलाई होइन तर यो अवस्थामा चाहिँ अब हामीले यो जानी गरेको नि होइन बाध्यता छ काममा जानै पर्यो अब चाहिँ कति बेला के हुन्छ थाहा हुन्न अब छ भाइ यो त्यस कारण चाहिँ मेन कुरा चाहिँ अब मेन कुरा बाध्यता कामै जानु पर्यो र चाहिँ काम र घर बाहेक चाहिँ यो बेलामा चाहिँ कृपया नहिँडिदिनु होला दुःख पनि हामीले हो र चाहिँ हामीले सामान्य चाहिँ अब अरू जस्तो चाहिँ बेला जस्तो ग्यादरिङ गर्ने मिटिङ गर्ने यताउति गर्ने यो अवस्थामा गऱ्यो भने अब मेवाको चाहिँ हामीले नेपालीभित्र भने कि हामीले चाहिँ अरू जापानिजहरूलाई पनि अरू देशको मान्छेहरूलाई मेवाको गरेको हुन्छ त्यो चाहिँ एकदम टेक केयर गर्नुहोस् किनभने हामी यो बेलामा चाहिँ एनी हाउ सेफ भन्नु र अरूलाई पनि सेफ हुने बेला चाहिँ आइडिया दिनुहोस् र चाहिँ नि अब त्यही हो सर अब खासै त्यही भन्न चाहन्न अलिकति मेन कुरो अब जुन जापान सरकारले अहिले जुन नियम लागू गरेछ त्यसलाई चाहिँ एकदम रुल्स एन्ड रेगुलेसन फलो गरौँ एउटा नेपाली हो भनेर चाहिँ हामी एउटा अब जे संस्कार बेस गरेर चाहिँ हिँडौँ होइन अहिले मैले भने सर त्यस्तै किनभने हामी यो छु अहिले केही हुन्न भन्ने खालको कहिले नगर्नुहोस् कुनै बेला पुग्ने अथवा संसर्गमा रहने सबै व्यक्तिहरूको लागि अझ भनौँ समग्र मानव समुदायको लागि नै सोचेर पनि आफूले सतर्कता अप्नाउनु पर्छ भन्ने निष्कर्ष हो बुझ्दछु। हुन्छ, तपाईँलाई यो सबैलाई एकदमै धेरै धन्यवाद छ, एकदमै प्रयास गरिराख्नु भएको छ देखेको छु। जसले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यसमा तपाईँ एकदमै सक्रियताको साथ लाग्नु भएको छ र अब भर्खरै कास्की पोखरा समाज जापान सम्हाल्नु भएको छ। यहाँलाई यो आवाज सहित नै तपाईँलाई पनि बधाई पनि दिन्छु र कार्यकालको पूर्ण सफलता कामना पनि गर्छु। अहिले पनि बिदा माग्छु है त। हामीले कुराकानी गर्दै थियौँ विश्व सुवेदजीसँग र यस पछाडि हामी अन्य व्यक्तिहरूसँग कुराकानी गर्छौँ र खास गरी आजको यो कुराकानी त्यति विशेष नलाग्न सक्छ तर विशेष नहुँदै पनि विशेष हो, किनभने हामी जसले पनि कसैको अनुभवबाटै केही पाठ सिकेनौँ भने हाम्रो आफ्नै जिन्दगीमा ती सबै पाठहरू सिक्न पुग्ने समय हामीसँग पर्याप्त हुँदैन। अरूले भोगेका कुरा, अरूले चाहिँ थाहा पाएका कुरा सुनेर देखेर र बुझेर आफ्नो जिन्दगीलाई आफ्नो मार्गलाई चाहिँ तय गर्नुपर्छ। अझ भनौँ खास गरी कोभिड-19 जस्तो यो संक्रमणजन्य रोगहरूको सवालमा त कसरी बच्ने र त्यसको प्रभाव कस्तो रहन्छ भन्ने कुरा आफै नै संक्रमित भएपछि मात्रै चेत आयो भने त हामी मानव हौँ, हामी सचेत प्राणी हौँ भन्नुको कुनै औचित्य नै रहँदैन। त्यसैले आज यो अनुभव सुन्दै गर्दाखेरि तपाईँले पनि आफ्नो लागि, आफ्नो परिवारको लागि र आफ्नो समुदायको लागि र सिङ्गो मानव समुदायको लागि पक्कै केही न केही सोच्नुहुन्छ र पूर्ण रूपमा सतर्कता अपनाउनुहुन्छ भन्ने हाम्रो यो आशा हो। र अब भने कार्यक्रमको बिस्तारै अन्त्यतिर आएका छौँ र यतिखेर म आज चाहिँ कुराकानी गर्ने प्रयास गरिरहेको छु। अहिले जापानमा यो इतिहासमै दोस्रो पल्ट चाहिँ आपतकाल घोषणा भएको हो। पहिलोपल्ट भएको थियो, पहिलोपल्ट घोषणा हुने क्रममा निकै नै प्रक्रियागत गाह्रा झन्झटिला प्रक्रियाहरू थिए। ती सबै पार भइसके पछाडि कोभिड-19 को पहिलो चरणको जुन आपतकाल घोषणा भयो त्यस पछाडि संक्रमण पनि केही मात्रामा न्यूनीकरण भयो र आपतकाल घोषणा भए पनि चाँडै नै आपतकाल चाहिँ तोकिएको समयभन्दा अगावै चाहिँ सकियो अथवा फिर्ता लियो, स्थगन गरियो। र अहिले फेरि दोस्रो पटक भन्दा नि यो जापानमा चाहिँ तेस्रो पटकको यो संक्रमण देखिराखेको छ। संक्रमणकै हिसाबले हेर्ने हो भने अत्यन्तै धेरै हरेक दिन उच्च नयाँ रेकर्ड सहितको चाहिँ संक्रमित सङ्ख्याहरू पुष्टि हुँदै आइरहेको छ र केही क्षण समय भनौँ न हरेक दिन सामान्यतया टोकियो, त्यसै गरी चिबा, ओसाका, साइतामा, खानागावा, ह्योगो लगायतका प्रान्तहरूमा अत्याधिक मात्रामा सङ्ख्यात्मक रूपमा संक्रमितहरू देखिरहेका छन् र गम्भीर प्रकृतिका बिरामीहरू पनि बढिरहेका छन् र यसले गर्दाखेरि यी क्षेत्रका हस्पिटलहरू, स्वास्थ्य क्षेत्रहरूमा अत्याधिक चाप बढिरहेको छ। टोकियोकै अवस्था भन्ने हो भने त अझ गम्भीर प्रकृतिका बिरामीहरू पनि अस्पतालमा चाहिँ नगएका र त्यो जाने वातावरण नबनेको भनेर पनि आलोचनात्मक समाचारहरू पनि आउने गरेका छन् यदाकदा। र समग्र रूपमा जापान बसेर सञ्चारकर्म गरिरहेका सञ्चारकर्मीले अहिले पछिल्लो पटकको आपतकाल र बढिरहेको संक्रमितहरूको सङ्ख्या र नेपाली समुदायका गतिविधिहरूलाई कसरी निहालिरहेका छन्, कस्तो छ अवस्था भनेर बुझ्ने प्रयास गरेको छु। र यतिखेर कुराकानीको लागि सहकर्मी मित्र दीपक गौतमलाई मैले प्रत्यक्ष प्रसारणमा जोडेको छु। दीपकजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद राजनजी, नमस्कार र सम्पूर्ण अहिले नेपाल न्युज पोस्ट हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई सुरक्षित रहन आग्रह गर्छु। सबैभन्दा पहिला यहीँबाट सुरु गरौँ होला। अहिले हुन त मैले पृष्ठभूमिमा पनि भने होइन, अब अरू पेसा व्यवसाय गर्दा गर्दै हामी सञ्चार कर्ममा पनि छौँ र एक कर्ममा भएका कारणले गर्दाखेरि पनि बढी सूचनाहरूमा अपडेट हुन्छौँ, समाजका र समुदायका गतिविधिहरूमा बढी चासो रहन्छ, निगरानी रहन्छ। अहिले पछिल्लो दोस्रो पटकको आपतकाल र बढ्दो सङ्क्रमित सङ्ख्या र नेपाली समुदायको गतिविधिलाई दीपक गौतमले कसरी हेरिराख्नु भएको छ एउटा सञ्चारकर्मीको दृष्टिकोणबाट? अवश्य पनि राजनजी, जुन हिसाबले आपतकाल घोषणा गरिएको थियो, पछाडि अहिले अस्ति गरिएको आपतकाल एकदम फरक पृष्ठभूमिको छ जस्तो मलाई लाग्छ। पहिला धेरै कुराहरू थिए, जस्तो जापानिजहरू पनि अननोन भएका कुराहरू, अब विदेशीहरू पनि त्यसैमाथि अननोन हुने कुरा नै भयो। त्यसमाथि भाषाको अभाव, त्यसपछि भाषा नजानेपछि सूचना आएन, नेपालीहरूबाट जति सूचना पायो त्यतिकै आधारमा चल्नुपर्ने कन्डिसन आयो र त्यो हिसाबले। तर पहिलो चरणमा त्यसरी नेपालीहरूमा संक्रमण देखिएको थिएन। हामीले यसलाई कसरी एनालाइसिस गरौँ भने, जब पहिला जापानले जसरी कोरोना नियन्त्रणका निम्ति सबभन्दा पहिला आपतकाल घोषणा गर्ने झन्डै 3 हप्ता जति अभ्यास गरेर संसद, त्यसपछि त्यसको आपतकाल घोषणा गर्ने एउटा छुट्टी समिति, हर ठाउँमा छलफल गरेर त्यसपछि विशेषज्ञहरूसँग छलफल गरेर आपतकाल घोषणा गर्यो। र बिचमा हामीले लेखेको हो कि जापान कसरी सफल भयो कि कोरोनाको संक्रमणलाई नियन्त्रण गर्न भन्दा हामीले नै न्युज लेखेको हो। र हामीले पनि हाम्रो देशमा जापानमा सरकारले यो घोषणा गर्यो, नागरिकहरूले पालना गरिदिए, त्यही कारणले गर्दा कोरोना संक्रमणलाई नियन्त्रणमा ल्याउन सफल भएको हो। हामी नेपाल पनि त्यही गरौँ, नागरिकहरू पनि अनुशासित हुनु पर्यो, सरकारले गरेका कामहरूलाई निर्देशनलाई पालना गर्नु पर्यो भनेर हामीले नै लेखेको। तर पछिल्लो समय के भइदियो भने अलिकति सायद मान्छेहरूलाई के लाग्यो होला भने नर्मल नै रहेछ भन्ने खालको भयो होला। यो बिचमा अझ म विशेष नेपाली भएको कारणले म नेपालीलाई नै जोड्छु। अघि विश्वजीले जुन भएको थियो चिबाको 2वटा कम्पनी, उहाँले एउटा कम्पनी भन्नुभयो, चिबाको 2वटा कम्पनी पूर्ण रूपमा, एउटा कम्पनी 7 दिन पूर्ण रूपमा बन्द भएको छ। मैले उहाँहरूलाई आरोप लगाउन खोजेको होइन, उहाँहरूलाई दोष दिन खोजेको होइन, तर कुनै पार्टीमा गएको छ, सामेल भएको छ भने एक पार्टीमा नजानु। अहिलेको कन्डिसनमा हामी किन दोस्रो आपतकाल खेप्दैछौँ? मैले हिजो पनि देखेँ नगरपालिकाको मान्छेहरू 8 बजे बन्द गरिदिनुहोस् है भन्दै होटलमा पुगिरहेका छन्। र अहिले पछिल्लो आपतकाल लागू भएको 2 दिन अस्तिबाट सुरु भयो, 2 दिन मात्रै भएको छ, तर नेपाली रेस्टुरेन्ट सबै बन्द गरिदिनु भएको छ। हामीले यो पहिले गर्नु पर्थ्यो। बन्दै नगरे पनि मान्छेहरूको भिडभाड धेरै नगरिकन अथवा थोरै मान्छेहरूलाई मात्र त्यहाँ उपस्थित गराएर आफ्नो व्यापार व्यवसाय चलाउन सकिन्थ्यो। तर अलिकति त्यहाँ पनि पुगेन, हाम्रो त्यहाँ केयर पुगेन। अर्को हामी ग्राहकहरू पनि हाम्रो पनि कहाँ केयर पुगेन भनेदेखि हामी पनि हुल हुज्जत गरिदिने, बर्थडे भनेको छ बर्थडे पार्टी गरेको छ, एनिभर्सरी भनेको छ एनिभर्सरी पार्टी गरेको छ, अनि ऊ त मेरो साथी हो, चिन्जान भएकै हो, यसलाई त भएको छैन, सँगै छु भनेको छ। यी कारणले गर्दाखेरि पछिल्लो समय अझ चिबामा भन्नुहुन्छ भने सबैभन्दा धेरै नेपाली समुदायमा फैलियो। र कतिसम्म भयो भने अघि विश्वजीले जोड्नु भएको थियो, कतिपय कम्पनीले स्टिल नाउ नेपालीहरूलाई सकेसम्म नराख्ने भन्ने नै गरेका छन्। इभन म 2-3 वर्ष त्यही काम गरेको मान्छे, त्यहाँ पुरै नेपालीहरूले काम गर्थे, म नेपालीहरूलाई नै कमान्ड गरेर बस्थेँ। त्यहाँ समेत अहिले भाषा नबुझेका कारणले कोरोना संक्रमणको एकैचोटि त्यसलाई गेम्पाचुतेकिनी भन्छ जापानिजमा, त्यो एउटा आक्रामक ढङ्गले एकैचोटि सामूहिक रूपमा त्यहाँ संक्रमण भइसके पछाडि कम्पनी नै बन्द हुने अवस्था भएपछि उनीहरूले के गरे भने भाषा नजानेको भएर यो भएको हो कि अब चाहिँ भाषा जानेका अथवा अलिकति बोल्न सक्ने, अलिकति बुझ्ने मान्छेहरूलाई मात्र राखौँ भने त्यो खालको एउटा नीति पनि बनाएको देखिएको छ। तसर्थ पछिल्लो समय अलिकति सजग देखेको छु मैले नेपालीहरूलाई। तर अघिल्लो पटक हामीले अलिकति लापरवाही गरेकै हो, त्यसलाई स्वीकारेर त्यसबाट पाठ सिकेर। र मैले त अझ के भन्छु भने तपाईँ सङ्क्रमित हुनुभयो भने डराउने होइन, एचआइभी एड्स जस्तो भयानक त्यो उपचारै नभएको एचआइभी एड्स पनि त सामान्य भइसक्यो, सामान्य भइसक्यो। त्यो किन सामान्य भयो भने राजनजी त्यसको खोपहरू छैन, अझै पनि औषधिहरू छैन, तर त्यो एउटा मनोबलले मात्रै बाँच्ने हो। त्यो उपचार नै नभएको मान्छेहरू त समाजमा दृढका साथ एउटा अझ अभियान
अभियन्ता बनेर म यस्तो कारणले यस्तो भएँ, तपाईँहरू अब यो कुरामा सजग हुनुहोस् भनेर आफू बिग्रे पनि अथवा आफू बिमार भए पनि अरूलाई चाहिँ नहोस् है भनेर त्यसरी हिँड्नु भएको छ भने कोरोना भनेको त हेर्नुहोस्, जापानले अर्को महिनाको सम्भवतः तेस्रो हप्ताबाट खोप वितरण सुरु गर्ने भनेको छ। पहिलो चरणमा स्वास्थ्य कर्मीहरू छन्, कर्मचारीहरू परेका छन्, त्यो एउटा क्याटेगोरी छ। खोप नै उपलब्ध भइसकेको अवस्थामा डराउनु पर्ने अवस्था छैन। तर यो अलिकति संक्रमण छिटो फैलिने रोग भएको हुनाले अहिले पछिल्लो समय अझ बेलायतबाट आएकाहरू, बेलायतबाट फैलिएको नयाँ विचलित हुनुपर्ने अवस्था त छैन, तर सतर्कता अपनाउन चाहिँ चुक्नु भएन। डेफिनेटली राजनजी, किनभने जस्तो तपाईँ र म कुनै ठाउँमा बसेर कन्भर्सेसन गरिरहेका छौँ, मिस्टेक मैले पनि चाहेर हुने होइन, उहाँहरूले पनि चाहेर भएको होइन। किन मलाई रोग लागोस् भन्ने त कसले भन्छ र? भन्दैन। तर दैनिक झन्डै भनौँ न 7,000 जना भन्दा बढी संक्रमित भइरहेको ठाउँमा बाहिर हिँड्नै पर्छ, सार्वजनिक सवारी साधन प्रयोग गर्नै पर्छ, बाध्यतै छ होइन, किनकि कुनै पनि व्यवसायहरू ठप्पै पारेर पनि त चल्दैन र जापानले अहिलेसम्म त्यो नीति अवलम्बन पनि गरेको छैन। त्यसैले अहिलेसम्म आपतकालमै चाहिँ गुजारिराखेको छ, अझ भनौँ आपतकाल घोषणा गरेरै व्यवस्थापन गरिराखेको छ। संक्रमित त जहाँ पनि जुनसुकै बेला जो व्यक्ति पनि हुन सक्छ, तर संक्रमित हुनु पनि मैले सुरुवातमा भने जस्तै गरी आफूले हेलचेक्राइ गरेर संक्रमित हुनु र सजगता अपनाउँदै दुर्घटनावश संक्रमित हुनुमा चाहिँ धेरै अन्तर रहन्छ। त्यति मात्रै बुझौँ। राजनजी, मैले योभन्दा अगाडि पनि सम्भवतः हामी कुनै लाइभमा यो प्रसङ्ग मैले कोट्याएको छु, आज पनि कोट्याउँदा उपयुक्तै हुन्छ जस्तो मलाई लाग्छ। म आफू संक्रमित त भएको छैन अहिलेसम्म। एउटा संयोग भनौँ, अब भाग्य भनौँ, के भनौँ, प्राय मलाई ज्वरो भन्दा पनि रुगाहरू लागिरहेको थियो। अहिले यो बिचमा झन्डै 1 वर्ष भयो रुगा लागेको, टाउको दुखेको त्यस्तो छैन। तर मेरै आफ्नै साथीको कस्तो देखेँ भने बच्चा एकतिर खाटमा लडेको छ, त्यो कोरोना संक्रमण भएको मान्छे अर्कोतिर लडेको छ। त्यो बच्चा आमालाई भेट्न जान पाउँदैन, त्यसपछि आमाले बच्चा भेट्न पाउँदैन, त्यही रुममै छन् फेरि होइन। त्यो कन्डिसनहरू, बाहिर सामान किन्न बाहिर निस्किने अवस्था छैन, म आफूले सामान लगेर गएको छु। ती कन्डिसनहरू चाहिँ सबै कुराहरू देखिसके पछाडि हेलचक्र चाहिँ नगरौँ, किनभने परिस्थिति पनि त्यो छ। जस्तो कोरोना लाग्यो भनेदेखि हामीलाई जापानीहरूले पनि, इभन मलाई पनि टोकियोतिर नजा भनेर अफिसबाट उर्दी नै जारी छ होइन। अब भिडभाड नगर भन्ने उर्दी नै छ। हेर्नुहोस्, म त्यही भएर म सम्भवतः टोकियोतिर जान परोस्। अलमोस्ट सबै कम्पनीहरूले गरेको छ भन्ने लाग्छ, पालना गर्ने नगर्ने मात्र। त्यही भएर हामीले के गर्ने भने अझ कतिपय कलेजहरूसँग न्युङ्गाकोदेखि लिएर सेमनगाकोसँग पनि टचमा छु। उहाँहरूले धरि फलान ठाउँमा काम गर्ने, फलानु नेपाली फलान ठाउँमा गएर यसो पार्टी गराएर रहेछ, के गराएर रहेछ, फलानलाई कोरोना संक्रमण भयो, उसलाई भएपछि अर्को 4 दिनदेखि भनेर हामीहरूलाई भनिराख्नुहुन्छ क्या। भनेको उहाँहरूको आशय पनि नेपालीको कारणले फैलियो भन्ने त होइन, तर अलिकति के भने नेपालीहरू बुझेर नबुझे जस्तो गरे हो अथवा नबुझेकै हो। किन भिडभाड बढी गर्छ? हाम्रै आउँछ, फेरि दसैँ पनि हाम्रै आउँछ, तीज पनि हाम्रै आउने, तिहार पनि हाम्रै आउने, चाडबाड पनि सबै हाम्रै आउने, अनि जन्मदिन पनि फेरि हाम्रै मात्र पर्छ, अरू कसैको पर्दैन। अनि त्यो विवाहको वर्षगाँठ पनि हाम्रै मात्र पर्छ, अरूको पर्दैन होइन। अथवा अरूको पनि परेको छ, तर जापानिजहरूले कति सेटल गरेको छ, कति त्यसलाई के भन्छ गामन भन्छन् जापानिजमा, कति सहेर बसेको छ। हामी त्यो सकेनौँ। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ आफ्ना हरेक गतिविधिहरूलाई अलिक बढी चाहिँ सोशलाइज गर्यौँ, अझ अलि बढी चाहिँ होइन, हामीले वास्तै गर्नु। कोरोना भने केही पनि होइन भन्ने नै भयो। त्यसो त अब घर देशतिर हेरेर चल्ने हुन्छन्, परदेशमै भए पनि त्यसको सिको गरेको पनि होलान् होइन। अब देखिन्छ नि त वास्तवमा। अहिले पनि नेपालकै कुरा गऱ्यौँ भने त्यत्र हजारौँ मान्छे थुपारेर प्रोग्रामहरू भइराखेका छन्। ठाउँ अनुसार चाहिँ हामी परिवर्तन हुनु पर्यो भन्ने नै भइरहेछ। भनेको जस्तो जापान सरकारले अस्ति आपतकाल घोषणा गरे पछाडि हेर्नुहोस्, स्टेसनहरूमा हेर्नुहोस्, मानिसको भिडभाड कति कम भएको छ। 70% कामदारहरूलाई घरबाट काम गराउनको लागि पहल गर्ने अथवा त्यो खालको वातावरण मिलाउने भनेर गभर्मेन्टले घोषणा गरेको छ। यहाँको कानुन अनुसार कसैले पनि बाध्यकारी रूपमा होटल बन्द गर अथवा घरबाट बाहिर ननिस्कि भन्न मिल्दैन। उनीहरूले के गरेका छन्, 8 बजे पछाडि अनावश्यक घर बाहिर ननिस्कनको लागि अनुरोध, शब्द यही नै हो। नेपालीमा भन्ने शब्द यही हो। 8 बजे पछाडि बन्द गर्ने रेस्टुरेन्टहरू, अहिले नेपाली रेस्टुरेन्ट एकदम पालना गरेको कुरालाई पालना गरेको भन्नुपर्छ। मेरै घर अगाडि एउटा रेस्टुरेन्ट छ, म अघि पनि यसो के छ भनेर छिर्न खोजिरहेको थिएँ, बन्द भइसकेको। यसो होला, यो पटकको जस्तै अघिल्लो पटकको आपतकाल घोषणा हुँदाखेरि पनि कतिपय व्यक्तिहरूले चाहिँ भनौँ न
यति समयसम्म मात्रै खोल्नु है भनेर गरेको अनुरोधलाई अलिकति बाहिर खामबानहरूमा बाहिर चाहिँ साइनबोर्डहरूमा चाहिँ बत्ती निभाएर पनि भित्र खानपिन नाचगान गरेको भन्ने घटनाक्रमहरू थिए। यसपटक चाहिँ साँच्चै नेपाली समुदायले पनि पालना गरिरहेका छन् भन्ने हो त्यो घटनाले, होइन त? होइन, जस्तो चिबाको केसमा हेऱ्यो भनेदेखि म हिजो पनि म एउटा रेस्टुरेन्टमा के छ भन्ने हिसाबले गएको थिएँ। गएपछि ठ्याक्कै 8 बज्नुभन्दा ठ्याक्कै 1 घन्टा अगाडि आएर 8 बजे बन्द गरिदिनु है भनेर उनीहरूले रिक्वेस्ट गरेर गए। अनि त्यो होटलको दाइले अहिले यस्तो रिक्वेस्ट आएको छ भनेर भन्यो, उसले पनि बन्द गर्यो। भनेको यो होइन सब कसैले पनि पालना गरेको छैन, सबैले लापरवाही गर्नु भएको छ भन्ने होइन। कतिपय अब जस्तो अब हाम्रो देवीलाल दाईको सन्दर्भमा एयरपोर्टमा मान्छे लिन जानु परेको छ, एयरपोर्टमा मान्छे छोड्न जानु परेको छ, एयरपोर्टमा सामान छोड्न जानु परेको छ। त्यो हिसाबले संक्रमित हुनेहरू पनि हुनुहुन्छ। जस्तो देवीलाल दाईकै कुरा गरौँ, हाम्रो सिद्धार्थ दाईको कुरा गरौँ, छन् समाजमा त्यो अलिकति भनौँ न हामीलाई पत्रकारहरूलाई लागेको भए पनि त्यो हो धन्न अहिलेसम्म हाम्रो पत्रकारहरू त्योबाट चाहिँ अलि लागेको छैन जस्तो मलाई लाग्छ। रिपोर्टिङ भएको छैन अहिलेसम्म। तर फ्रन्टमा त हामी पनि छौँ नि त। तर हामीले के गर्यौँ, इन्टरनेटको प्रयोग गऱ्यौँ। हामीलाई न्युज कलेक्सन गर्ने, सूचना प्रवाह गर्ने त्यो चाहिँ इन्टरनेटबाट पनि सम्भव भयो। र एयरपोर्टमा मान्छे लिन जाने कुरा त फोनकै भरमा त हुँदैन सबै कुराहरू। कतिपय ठाउँमा आफै भौतिक शरीर उपस्थित हुनुपर्छ, त्यो कारणले लागेका पनि छन्। तर त्यो भन्दै गर्दाखेरि पनि लापरवाही चाहिँ हामीले गरेको हो। अहिले त्यो नदोहोऱ्याउँ। गभर्मेन्टले एउटा स्पष्ट अस्ति यहाँको प्रधानमन्त्री सुगाले भनेका छन्, हामी यो आपतकाललाई लम्ब्याउने पक्षमा छैनौँ। जसरी हुन्छ 1 महिनाभित्र हामीले यसलाई नियन्त्रणमा ल्याउने हो। यसका लागि तपाईँहरूले कोअर्डिनेसन गर्नुहोस्। कोअर्डिनेसन गरे बापत रेस्टुरेन्टहरूले कोअर्डिनेसन गरेर 8 बजे बन्द गरिदिनुहुन्छ, उहाँहरूलाई पेमेन्ट गर्ने। अब अरू कामै गुमेर खानै नपाउने, बस्नै नपाउने अथवा कोठा भाडै तिर्न नसक्ने त अहिले पनि सिआरसीओले नगरपालिकाले पेमेन्ट गरिदिएकै नै छ। त्यो गर्छ नै, गभर्मेन्टको नीति भइसके पछाडि। त्यो भएर कम्तीमा सजग भइदिनुहोस्, मेरो आग्रह यति मात्रै हो। र आफू सङ्क्रमित भयो अथवा आफूसँग केही लक्षण देखियो, मैले चिनेकै भाइ एकजना सङ्क्रमित भएको मैले आज मात्र थाहा पाएर मैले भनेको थिएँ। मैले मेरो आफ्नो भाइलाई चाहिँ भनेको थिएँ, त्यो मान्छे कम्तीमा हामीलाई कहिले भेटिएको छ, अब नजिकै भए पछाडि टच हुने, भेटिने, भेटघाट हुने भनेको झुकेर पनि हुन्छ राजनजी, नहुने भन्ने कुरा होइन। तर आफू सङ्क्रमित भए पछाडि लुकेर बस्ने होइन, खुलस्त रूपमा म यस्तो भयो, तिमीहरूलाई लक्षण देखिएको छ भने हस्पिटल जाऊ है, चेक गराऊ। अथवा घरमा बाहिर ननिस्क केही समय, लक्षण देखिन थाल्यो भने हस्पिटल जाऊ। मलाई सर्यो, मेरो कारणले तिमीलाई सरेको हुनुपर्छ, तिमीहरूले चाहिँ अरूलाई नसार, तिमीहरूको कारणले चाहिँ अरूलाई नसरोस् भनेर त्यो सजगता अपनाउनु पर्ने ठाउँमा हामी के भइदियौँ भने अझै पनि सङ्कुचित भइदियौँ। अझै पनि हामीलाई खुल्न गाह्रो भयो। अझै होइन दीपकजी, पछिल्ला दिनमा तपाईँले पनि याद गर्नुभएको छ र मैले पनि याद गरेको छु, हामी सबैलाई थाहा छ नेपाली समुदायका थुप्रै व्यक्तिहरू 500 जना भन्दा बढी सङ्क्रमित भइसक्नु भएको छ। तर बाहिर कसैले पनि भन्नुभएको छैन। बाहिर भन्नुहोस्, यो हामी आग्रह पनि गर्न सक्दैनौँ, किनकि जहाँ छौँ त्यो देशको कानुन नै त्यो छ, तपाईँले मैले नचाहेसम्म व्यक्तिगत सूचनाहरू कसैलाई दिनु पर्दैन। सरकारले मैले मेरो सूचना सार्वजनिक गर्देल नभन्दासम्म नगर्ने हो, मेरो सूचना कसैलाई नदेल भन्दासम्म नदिने हो। मलाई तपाईँलाई म मेरो घटना सेयर गर्छु। म आफू सामान्य जस्तै तपाईँको कुरा काटे, अरूलाई त दिनु परेन। जस्तै तपाईँले अघि भनेकै घटनालाई हेर्ने हो भने जो व्यक्ति सङ्क्रमित हुनुभयो, भोलि मानौ तपाईँ सङ्क्रमित हुनुभयो, म सङ्क्रमित भयो भने पनि मैले बाहिर समाचारमा प्रस्तुत गरिनँ, सपोज मानौ, होइन, तपाईँले गर्नु भएन भने पनि तपाईँसँग जो भेट्नुहुन्छ सधैँ भेट्नु परेन। पछिल्ला 15 दिनको आसपासमा जोसँग तपाईँको भेटघाट भयो, जोसँग तपाईँको संसर्गमा हुनुहुन्थ्यो, उहाँहरूलाई मात्रै बताइदिनुहोस्। त्यति गर्नु आउनुहोस्, एक्सपोज हुनुपर्छ भन्ने मान्यता हुँदैन। अब हामी त पत्रकार हो होइन, पत्रकार नेताहरू भनौँ अथवा समाज सेवा गर्ने मान्छेहरू त त्यो उहाँहरूले नगर्नुहोस् त मैले भन्दिनँ, उहाँहरूले गर्नुहोस्, किन जिम्मेवारी हो हाम्रो। किनकि फेरि धेरैजनासँग एक्सेस हुन्छ, कोसँग भेटेको थिएँ कोसँग भेटेको थिएन भन्ने पनि याद हुँदैन नि त। त्यसैले हामीले गर्ने सार्वजनिक रूपमै सूचना जारी गर्ने हो। जस्तो हामी पत्रकारहरू कतिसँग भेट्या हुन्छ, कतिसँग कुरा गरे हुन्छ थाहा हुँदैन। र फेरि अर्को कुरा के हो भने हामी पत्रकारहरू नै लुक्न थाल्यौँ, कोरोना सङ्क्रमण भयो मलाई भनेर भित्रै लुक्ने, कसैलाई पनि इन्फर्म नगर्ने गर्न थाल्यो भने हामी अरू नागरिकलाई फेरि कसरी यो केही पनि होइन है, नलाग्ने बेलासम्म केयर गर भन्ने हो, लागे पछाडि त केही पनि होइन नआत्यो भन्न त पर्यो नि त। ती उहरू छन्। त्यो भएर सकेसम्म लाग्नु पनि त पहिला त एउटा सतर्कता अपनाउनुहोस्। लागिहाल्यो भने पनि नडराइकन आफूसँग सम्पर्कमा भएको मान्छेहरूलाई कम्तीमा सूचना चाहिँ दिनुहोस्। मेरो मान्यता यो हो र म सबैलाई
यो कुराकानीको लागि र समयको लागि धन्यवाद दिँदै आजको यो संवादबाट बिदा माग्छु। हस्, हजुरलाई पनि धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। कुराकानीमा हुनुहुन्थ्यो सञ्चारकर्मी दिपक गौतम। दिपक गौतम नेपाल न्युज पोस्ट .com को सहकर्मी हुनुहुन्छ। नेपाल न्युज पोस्ट .com मा समाचार त लेख्नुहुन्छ नै, सँगसँगै विभिन्न अन्तर्वार्ताहरू पनि लिनुहुन्छ। खास गरी राजनीतिक विषयवस्तु र विभिन्न समसामयिक विषयवस्तुमा उहाँको अन्तर्वार्ताहरू केन्द्रित हुने गर्छ। आजको यो कुराकानीलाई हामी यिनै भलाकुसारीसँगै यिनै अनुभवहरू सँगसँगै टुङ्ग्याउने तर्खरमा छौँ र जहाँ जाँदै तपाईँलाई फेरि पनि आग्रह गर्छौँ। कोभिड-19 को संक्रमण जापानमा निरन्तर बढिरहेको छ। हरेक दिन उच्च नयाँ रेकर्डका संक्रमित संख्याहरू हामीले समाचारमा प्रस्तुत गरिरहेका छौँ। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जुन पेसा व्यवसाय अवलम्बन गरिराख्नु भएको छ, त्यहाँ आजसम्म जसरी सतर्कता अपनाउँदै आउनु भएको छ, अझै केही समय उच्च सतर्कता अपनाउनुहोस्। जापान सरकारले पनि अहिले पछिल्ला दिनमा बढिरहेको संक्रमितहरूको संख्या र संक्रमणलाई मध्यनजर गर्दै सबै आम नागरिकहरूलाई अनुरोध गरेको छ। सरकारले भर मगदुर प्रयास गरिरहेको छ। यो प्रयासमा साथ दिनु तपाईँ हामी यहाँ बस्ने सबै नागरिकहरूको कर्तव्य हो। म नागरिक किन भनिरहेको छु भने जापानमा 3 महिनाभन्दा बढी बस्नेलाई कानुनत नागरिक सोचेर व्यवहार गरिएको छ र त्यही अनुसारको स्थान पनि दिएको छ भने जापान सरकारले राखेको लक्ष्य र जापान सरकारले गरेको आग्रहलाई पालना गर्नु तपाईँ हाम्रो पनि कर्तव्य हुन आउँछ। र त्यसै आग्रह मात्रै गरेको छैन, तपाईँलाई आवश्यकता अनुसारको क्षतिपूर्ति प्रदान गरेको छ। व्यवसाय गर्नुहुन्छ, व्यवसायमा क्षतिपूर्ति दिएको छ। जागिर खानुहुन्छ, तपाईँको जागिरबाट इन्कम भएको छैन, तपाईँलाई कम्पेन्सेट गरेको छ। तपाईँ बिरामी हुनुभयो, तपाईँको उपचारको लागि निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराएको छ र तपाईँलाई क्षतिपूर्ति दिएको छ भने सरकारले गरेको हरेक कदममा सकारात्मक निर्णयमा साथ दिनैपर्छ र तपाईँले दिनुभएको छ र दिइराख्नु भएको छ र दिनुहुनेछ भन्ने यो हामी अपेक्षा गर्छौँ। र सदा यस्तै गरी फेरि पनि भन्छौँ, तपाईँलाई त्यस्ता कुनै पनि समस्या परेको छ र तपाईँलाई चाहिँ अन्योलता सिर्जना भएको छ, कहाँ जाने, कोसँग सल्लाह लिने, कहाँ चाहिँ छलफल गर्ने, अथवा को व्यक्तिलाई भन्दाखेरि अथवा कुन स्थानमा पुग्दाखेरि चाहिँ मेरो प्रब्लम सल्भ हुन्छ भन्ने तपाईँलाई चाहिँ दुविधा छ भने हामीलाई पनि तपाईँले हामीलाई हेरिराख्नु भएको माध्यममा टेक्स्ट गर्न सक्नुहुन्छ। हामी आफै समाधान गर्ने व्यक्ति अथवा निकाय भने होइनौँ, तर हामी मध्यस्थताको भूमिका निर्वाह गर्न सक्छौँ। आजको लागि भने यो कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकमा धेरै धेरै धन्यवाद छ। समय र कुराकानीको लागि सम्पूर्ण अतिथिहरूलाई फेरि पनि धन्यवाद दिन्छु र अन्य कुराकानीमा फेरि पनि यसै गरी म तपाईँको माझमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नेपाल न्युज पोस्ट .com को इन्टायर टिमसँगै म राजुल गौतम बिदा माग्छु। तपाईँको बाँकी पल शुभ रहोस्।